नमस्कार दर्शकवृन्द, यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसिक। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र नीति तथा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। आज भने हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ वस्तुगततर्फका उपाध्यक्ष र ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष समेत रहनुभएका मोहन कटुवालज्यूसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। के छ घरेलु तथा साना उद्योगहरूको अवस्था पछिल्लो समय? वास्तवमा नेपालमा लघु घरेलु साना उद्योगको आवश्यकता त अत्यन्तै अपरिहार्य छ होइन। निजी क्षेत्रको पनि 80% भन्दा बढी चाहिँ लघु घरेलु साना उद्योगको क्षेत्रले ओगटेको छ। यसले रोजगारीको सृजना गर्ने हिसाबले सबैभन्दा बढी रोजगारी सृजना गर्ने र नेपाललाई आत्मनिर्भर अर्थतन्त्र बनाउन र परनिर्भरता घटाएर आन्तरिक खपतलाई चाहिँ बढीभन्दा बढी चाहिँ उपलब्ध गराउने भनेको लघु घरेलु सानो उद्योगको क्षेत्र नै हो। यति हुँदाहुँदै पनि जुन हिसाबले सरकारबाट संरक्षण र सम्वर्धन हुनुपर्ने हो, नीतिहरूमा कुराहरू आउँछन्, तर व्यावहारिकतामा चाहिँ त्यो अलिक फितलो भएको छ। र समग्रमा हेर्दाखेरि घरेलु तथा साना उद्योगको अवस्था चाहिँ आफैमा समस्या हुँदाहुँदै पनि यसको आवश्यकता चाहिँ दिन प्रतिदिन बढिरहेको देखिरहेको छ अहिले। हामीले जति पनि भनेका छौँ घरेलु तथा साना उद्योग भनेका छौँ होइन, त्यहीँबाट नै अथाह रोजगार सृजना गर्ने भनेका छौँ, त्यो देखिँदैन के व्यवहारमा देखिँदैन। युवाहरू रोजगार खोज्दै विदेशिनुपर्ने बाध्यता छ। हामीसँग अथाह सम्भावना हुँदाहुँदै पनि हामीले हरेक युवालाई यतातिर किन आकर्षण गर्न सकेनौँ? मुख्य कुरा त नेपालको लघु घरेलु साना उद्योग भनेको चाहिँ ठुलो पुँजी नहुने अनि अलिकति आर्थिक हिसाबले अलिक कमजोर भएका, उच्च शिक्षा हासिल गर्न नसकेका र अब परिवारबाट बढी सञ्चालित, त्यसमा पनि महिलाहरूको बढी सहभागिता। यो उद्योग गर्दाखेरि चाहिँ तपाईँको के छ भने वास्तवमा मुख्य कुरा त उद्योग स्थापना गर्दादेखिको समस्यादेखि लिएर उद्योग नवीकरण गर्ने कुरा, उद्योगले उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म पुर्याउने खालको समस्या, वस्तुहरूलाई पनि अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गर्नको समस्या, त्यसै गरी यसले हाम्रो वस्तुहरू राम्रो हुँदाहुँदै पनि यसको गुणस्तर मापन गर्ने, यसको ब्रान्डिङ गर्ने कुराहरूको कमजोरी कारण, र अर्को कुरा भनेको सरकारको स्पष्ट नीति नहुनु र आएको नीति पनि समयमा कार्यान्वयन नहुनु र यसमा वित्तीय पहुँचको समस्या। अब सिप छ, काम गर्न चाहन्छन्, स्थानीय स्तरमा रोजगारी सृजना गर्न खोजेका छन्, आयातलाई प्रतिस्थापन गर्न खोजेका छन्, तर काम गर्नलाई उनीहरूसँग पुँजीको अभाव छ र ब्याङ्क तथा वित्तीय संस्थासँग पहुँचको समस्या र सरकारले छुट्याएको सहुलियत अथवा सुविधाहरू पनि सहज तरिकाले चाहिँ लक्षित वर्गले प्राप्त गर्न नसक्दाखेरि पनि यो व्यवसायमा फस्टाउन सकेन, जसको कारण त्यसमा जति बढी रोजगारी दिन सक्ने हुँदाहुँदै पनि वास्तवमा युवाहरू पनि अब सानोमा अलिकति के हुन्छ भने व्यवस्थापनको कमजोरी हुन्छ होइन। ती सबै खालका सेवा सुविधा दिन पनि अलिक गाह्रो भएकोले हिसाबले गर्दाखेरि मान्छेहरू बाहिर गइरहेछन्। तर कठिन अवस्थामा पनि चल्ने भनेको त वास्तवमा लघु घरेलु साना उद्योग नै रहेछ। अहिले मुलुकमा करिब 90% भन्दा बढी घरेलु उद्योगले नै होइन धानिरहेको अवस्था धानेको छ। यसले रोजगारीको हिसाबले पनि 40औं लाखलाई रोजगारी दिइरहेको अवस्था छ। त्यस कारणले पुँजी, त्यस पछाडि स्पष्ट नीति, बजारको उचित व्यवस्थापन, त्यसदेखि बाहेक वित्तीय पहुँच र प्रविधिहरू पनि आज पनि हामी पुरानै प्रविधिमा बसेर काम गरिरहेका छौँ। जस्तै यो नीतिको कुरा उठ्ने बेला हामी जहिले पनि भन्छौँ स्पष्ट नीति होइन, त्यो नीति चाहिँ के हो त्यस्तो? त्यो जुन सरकारले लागू गर्न सकेन वा ल्याउन सकेन, तपाईँहरू पनि अब महासङ्घमा हुनुहुन्छ, झकझगाउने काम त तपाईँहरूको हो। हामी लगातार लाग्छौँ। स्पष्ट नीति भनेको मुख्य कुरा लघु घरेलु साना उद्योगहरू कम पुँजीबाट सञ्चालित, व्यवस्थापनको कमजोरी, पुँजीको कमजोरी भएकोले कम्तीमा उनीहरूलाई ल्याउने नीतिहरू चाहिँ कुनै पनि सङ्घर्ष नगरिकन, मेरो आफ्नो नभनिकन चाहिँ सहज तरिकाले प्राप्त गर्ने व्यवस्था हुनु पर्यो। र मुख्य कुरा चाहिँ हामीले उत्पादन गरेको वस्तुलाई हामी आफैबाट संरक्षण सम्वर्धन पनि हुनु पर्यो। स्वदेशमा उत्पादित वस्तुहरू 15% महँगो भए पनि प्रयोग गर्नुपर्छ भनेर निर्देशिका नै बनेको भए पनि
त्यो कार्यान्वयन भएको छैन, सरकारबाटै त्यो सुरु राम्रोसँग इम्प्लिमेन्ट हुन सकेका छैन। अर्को कुरो उद्योग व्यवसाय व्यापार उद्योग गर्ने भनेपछि अलिकति दर्ता प्रक्रिया हुन त महिलाहरूलाई सजिलो बनाइदिएको छ, तर पनि दर्ता गर्दाखेरि हामीले एउटा उद्योग दर्ता गर्न 10 ठाउँमा धाउनु पर्नेछ। सरकारले एकल बिन्दु सेवा केन्द्र भनेर ल्यायो, तर त्यो व्यवहार तर पूर्ण रूपमा लागू हुन सकिरहेको अवस्था छैन। केन्द्रमा मात्र भएर भएन, हाम्रा उद्योगहरू दूर दराजमा छन्, घन्टौँसम्म हिँडेर जानुपर्ने अवस्था छन्। उनीहरूले उत्पादन गरेको वस्तुहरूलाई बजारसम्म पुर्याउन सक्ने उचित व्यवस्थापन छैन। अहिले हामी भारत बङ्गलादेश चाइनाबाट उत्पादन तरकारी हामी सहजै बजारमा किनेर खान पाउँछौँ, तर छिमेकी जिल्ला हाम्रो जिल्लामा भएको वस्तुहरू पुर्याएर फ्याँक्नुपर्ने अवस्था छ। त्यस कारणले यातायातको कुरा र साना उद्योगीहरूलाई दर्ता गर्दा सहज। अरू ट्याक्सको पनि हामी अहिले धेरै ठाउँमा ट्याक्सहरू बुझाउनु परिरहेको अवस्था छ। एउटा त्यो। अर्को कुरो, एक ठाउँको वस्तु अर्को ठाउँमा लाँदाखेरि समस्याहरू भोगिरहेका छौँ र हामीले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्ने कुरामा हाम्रो आफ्नो पहुँचले गर्ने कुरा त हामी गरिरहेकै छौँ, तर सरकारी स्तरबाट जुन हिसाबले गर्नुपर्ने हो त्यो अझै पनि हुन सकेको छैन। हामी हाम्रो देशमा मात्रै नभएन बाहिर पनि निर्यात गर्ने योग्य सामानहरू हामी बनाउँछौँ। हस्तकलाका सामान यति राम्रो राम्रो सामान हामीले उत्पादन गर्छौँ, त्यो बाहिर जुन हामीले भनेका छौँ नेपालको धेरैवटा राष्ट्रमा कूटनीतिक नियोगहरू छ, राजदूतावासहरू छन्, त्यो मार्फत हाम्रा वस्तुहरू कुन देशमा कस्तो खालको वस्तुहरूको माग छ त्यो कुरो त्यो राजदूतावास मार्फत कम्तीमा त्यो त्यसको चाहिँ बजारीकरण गरिदिने व्यवस्था निर्यातको लागि पहल गर्नको लागि पनि काम भइरहेको छ। निर्यात गर्दाखेरि हाम्रा वस्तुहरू राम्रो हुँदाहुँदै पनि त्यसको गुणस्तर मापन गर्ने कुरा र ब्रान्डिङ गर्ने कुरामा र निर्यात गर्दाखेरि हामीले पाउनुपर्ने सेवा सुविधा पनि सहजताले नपाउने, निर्यात गर्दाखेरि धेरै झन्झटिलो प्रक्रियाहरू अपनाउनु पर्ने, यी विविध कारणले गर्दाखेरि चाहिँ हामीले यो उद्योगलाई जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो बढ्न सकिरहेको अवस्था चाहिँ छैन। तर यो क्षेत्रको विकास गर्नुको अब विकल्प पनि छैन, किनभने हामीले नेपाल आफैमा यो घरेलु उद्योग तथा होइन साना उद्योगहरूको लागि चाहिँ होइन उर्वर भूमि भनिन्छ होइन, तर पनि हामीले यसलाई सानो मेहनत सानो प्रयास मात्र पनि यो गर्न सक्यौँ भने पनि यो उद्योगले मुलुकका धेरै होइन विश्वका धेरै मुलुकहरूमा चाहिँ हामीले निर्यात गर्न सक्छौँ। तर नीतिमै समस्या देखियो, हाम्रो व्यवहारमा भएन, आएको नीतिहरू समयमा इम्प्लिमेन्टेसन नभइदिने। अहिले भइरहेको नीतिमा चाहिँ के छ सुधार गर्नुपर्ने कुरा? अब सुधार भनेको सबभन्दा पहिला त मैले एउटा उद्योग गर्न खोज्छु भने मलाई सजिलैसँग त्यो उद्योगलाई बाधा व्यवधान नगरिकन चाहिँ एउटा दर्ता गर्ने व्यवस्था गरिदिनु पर्यो। त्यो बिना सुरुमै दर्ता प्रक्रियामै समस्या। त्यस पछाडि उद्योग सञ्चालन गर्न थालिसकेपछि आउने समस्याहरू छरछिमेकीका नीतिमा स्पष्ट नहुँदाखेरि चाहिँ तपाईँ उद्योग आधा सञ्चालन हुने साथै त्यो उद्योग त्यहाँबाट विस्थापन गर्नुपर्ने अवस्था छ। किनभने केही पूर्वाधार नभएको ठाउँमा उद्योग हामी स्थापना गर्दा पूर्वाधार विकास गर्छौँ, भोलि त्यहाँ बस्ती विकास हुन्छ, तिनै बस्ती विकास भए त्यहाँलाई रोजगारी पनि दिन्छौँ, तिनै मान्छेले विरोध गरेपछि उद्योगलाई अन्यत्र सार्नुपर्ने अवस्था छ। एउटा त्यो। अर्को कुरा, हामीले आत्मनिर्भर हुने उत्पादन गर्दा पनि बाहिरबाट सामानहरू ल्याएर हामीले प्रयोग गरिरहेका छौँ। कम्तीमा हामीले उत्पादन गरेको वस्तुहरूले प्रयोग गर्ने संस्कार विकास हुनु पर्यो। हाम्रो बसभन्दा बाहिरको कुरा मात्रै बाहिरबाट ल्याउनु पर्यो। र अर्को कुरो, हामीले कच्चा पदार्थहरू ल्याउँदाखेरि पनि हामीले त्यो भन्सार छुटका कुराहरू छन्। नयाँ प्रविधि, आज हामी पुरानै प्रविधिमा काम गर्दा हाम्रो उत्पादक क्षमता कम छ। यो विषयमा फेरि पनि आउँला, हामी दर्ताकै विषयलाई अलिकति गम्भीर रूपमा केलाउँ। दर्तामै झन्झट छ, हजुर। अब के गर्नु पर्ला? यो सजिलै रूपमा घरमै बसेर दर्ता गर्ने र उद्योगलाई तुरुन्तै सञ्चालन गर्न सक्ने अवस्था सृजना गर्न के गर्नु? त्यसको लागि चाहिँ सकेसम्म हामीले के भनेका छौँ भने सबै उद्योगहरूलाई, साना उद्योगलाई उद्योग ग्रामभित्र राख्न सकिन्छ भने त्यो हुन त अहिले हरेक स्थानीय निकायमा चाहिँ उद्योग ग्राम स्थापना गर्ने भनेको छ, हरेक पालिकामा। तर त्यो सुरु पनि भइसकेको छ र औद्योगिक क्षेत्रभित्र अटाउनलाई त्यहाँ राख्नु पर्यो, दर्तालाई सहज गरिदिनु पर्यो, वित्तीय पहुँचलाई सहज गरिदिनु पर्यो। बत्तीहरू अब सहजसँग लिन सक्दैनौँ हामीले, त्यो विद्युत हामीलाई लिँदाखेरि समस्या देखिएको छ। हामीसँग अहिले दक्ष जनशक्ति छैन, बाहिर भर पर्नु परेको छ। दक्ष उत्पादनलाई अलिक विशेष प्राथमिकता दिनु पर्यो, हाम्रो आवश्यकता अनुसारको दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो र हामीले निर्यात गर्न सक्ने वस्तुहरूलाई सहज तरिकाले निर्यात गर्नको लागि नीतिगत कुरामा उहाँले सुधार गरिदिनु पर्ने कुरा हुन्छ। त्यसदेखि बाहेक भनेको चाहिँ अब अहिले सरकारले चाहिँ लघु घरेलु साना उद्योगहरूलाई नीतिहरू बनाउँदाखेरि चाहिँ उनीहरूको विषयमा भने हुन्छ, तर त्यो सेवा सुविधा पाउने बेलामा सानाले भन्दा पनि ठुलाले, त्यो पनि पहुँचको आधारमा सानालाई एउटा फर्मालिटी पुरा गर्ने हिसाबले मात्रै अन्तिममा, किनभने हाम्रो उद्योग अघि पनि भने दूर दराजमा छन्, सहज तरिकाले उनीहरूले त्यो जानकारी पाउँदैनन्।
स्थानीय स्तरमा भएका उद्योग कार्यालयहरूमा पूर्वाधारको राम्रो व्यवस्था छैन। त्यस कारणले सानालाई ठुला कुरा गर्दाखेरि के हुन्छ भने तपाईँहरू गर्नुहोस्, गरिरहनु भएको छ, किन टेन्सन लिनुहुन्छ? अब ट्याक्सको कुरा गर्दाखेरि 100वटा साना उद्योगले दिने ट्याक्स एउटै ठुलो उद्योगले दिन्छ। त्यो भएपछि ठुलालाई बढी उनीहरूले प्राथमिकता दिने। ब्याङ्क तथा वित्तीय संस्थाले पनि सानालाई छुट्याएको बजेट चाहिँ 100जना सानासँग डिल गर्दाखेरि समय पनि जाने, टेन्सन हुने, बरु एउटालाई दिँदाखेरि त्यो झन्झट नहुने र उनीहरूले टार्गेट मिट गर्नुपर्ने भएकोले जिल्लामा भएका वाणिज्य ब्याङ्कहरूले अथवा निजी ब्याङ्कहरूले चाहिँ उनीहरूले चाहिँ ठुलालाई बढी लगानी गरिरहेको अवस्था। त्यस कारण यी समग्र नीतिहरूमा चाहिँ सरकारले सुधार गर्नुपर्छ। त्यो गरियो भने यसले ठुलो मात्रामा रोजगारी सृजना गर्छ। स्थानीय स्तरमा पाइने कच्चा पदार्थमा आधारित गरेर उद्योगहरू धेरै स्थापना गर्न सकिन्छ। हामीले हाम्रा कच्चा पदार्थहरू एकदम कौडीको मूल्यमा बाहिर पठाइरहेका छौँ। त्यसलाई अलिकति मात्रै प्रशोधन गर्ने हो र हामी आफैले त्यसलाई प्रयोग गर्न सक्छौँ। आज हामी बाहिर पठाउँछौँ, त्यसलाई ल्याएर फेरि हामीले वस्तुहरू बनाइरहेका छौँ। त्यो गरियो भने भोलिका दिनमा रोजगारी सृजना गर्ने कुरा, हाम्रो आफ्नो कच्चा पदार्थ प्रयोग हुने कुरा, त्यसकारण हाम्रो आन्तरिक खपतहरू पुरा गर्ने कुरा, यी सबै हामी पुरा गर्न सक्छौँ। यसतर्फ जानु जरुरी छ। अब यो जुन तपाईँले उद्योग ग्रामको कुरा गर्नुभयो, तपाईँहरूको पनि त यो महासङ्घको हरेक जिल्लामा हजुर शाखा छन्। त्यहाँबाट के पहल भइरहेका छन्? त्यहाँबाट के कस्ता जानकारीहरू आयो? हामीले के भनेको छौँ सरकारलाई, म आफू पनि सरकारको विभिन्न नीति निर्माण गर्ने ठाउँमा म आफू पनि घरले महासङ्घको तर्फबाट प्रतिनिधित्व गर्छु। महासङ्घले मलाई खटाएपछि र त्यहाँ जाँदाखेरि हामीले हाम्रो कुराहरू राख्छौँ। चाहे त्यो एकल बिन्दु सेवा केन्द्र भन्नुहोस्, चाहे हरेक स्थानीय निकायमा उद्योग ग्रामको कुरा गर्नुहोस्, स्वदेशी वस्तुको प्रयोगको कुरा होस्, प्रविधिहरूका कुरा होस्। हामीले अहिले भर्खर पनि हामीले वाणिज्य मन्त्रालयबाट नेपालका लघु घरेलु साना उद्योगहरूले उत्पादित गरेका सेलेक्टेड वस्तुहरूलाई चाहिँ डिजिटलाइजेसन गरेर चाहिँ त्यसलाई चाहिँ अब व्यापक प्रचार प्रसार गर्ने र अनलाइन सिस्टम बिक्री वितरण गर्ने कुरामा अहिले भर्खर हामी त्यो काम अगाडि बढाइसकेका छौँ। त्यसै गरी हामीले दक्षता ब्रिटिस काउन्सिलको सहयोगमा चाहिँ दक्षता परियोजना अन्तर्गत हामीले कृषि, पर्यटन र निर्माण क्षेत्रमा पनि अहिले काम गर्दैछौँ। किनभने यो क्षेत्रमा को विकासको लागि पहिला त दक्ष जनशक्ति चाहियो। त्यो कसरी उत्पादन कति जस्तै तपाईँले भन्नुभयो अनलाइन सिस्टमबाट अब बिक्रीको लागि तयारी गरिदिनुहुन्छ। हजुर, यो चाहिँ कसरी, कुन यो महासङ्घबाट मात्र हो कि वा 77वटै जिल्लामा तपाईँहरूले यसको अनलाइन व्यापार खडा गर्नुहुन्छ? होइन, हामीले नेपालभरि नै 77 जिल्लामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय त वाणिज्य मन्त्रालयबाट चाहिँ हामीले सहयोग प्राप्त गरेर यसलाई उहाँले सुरुमा सपोर्ट उहाँले गर्ने, यसलाई निरन्तरता चाहिँ महासङ्घले दिने भनेर नेपालमै भरि उत्पादन भएका, बजारको राम्रो सम्भावना भएका र निर्यात योग्य वस्तुहरूलाई पहिलो चरणमा चाहिँ हामीले त्यो डिजिटलाइजेसन गर्न खोज्दैछौँ। पहिला त्यो वस्तु चाहिँ त्यहाँ राखिसकेपछि त्यसको गुणस्तर, त्यसको परिणामदेखि लिएर त्यसलाई चाहिँ विश्लेषण के गरेर गर्न सकिन्छ, त्यो निरन्तर रूपमा चल्ने हिसाबले हामीले त्यसलाई गर्दैछौँ। नेपालका सेलेक्टेड वस्तुहरूलाई सुरुमा चाहिँ कम्तीमा पनि 100वटाबाट सुरु गरौँ भन्ने हिसाबले हामी सुरु गरिसकेका छौँ। हिजो मात्रै त्यसको बैठक थियो। अब यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँदैछौँ। र यसलाई अनलाइनमा जुन बिक्री वितरण गर्नु अगाडि हजुर त्यसलाई पनि त ल्याब टेस्टहरूको वातावरण चाहिएला होइन? त्यसको लागि ल्याब नै खडा गर्नुपर्ने अवस्था होला जिल्लामा, त्यो के छ? त्यो यस्तो छ, अब यस्तो छ, हामीसँग उपलब्ध भएसम्म हामी त्योबाट गर्छौँ। तर सबैभन्दा पहिला त त्यसको इनिसिएसन महासङ्घले लिने भएकोले ती वस्तुहरू खाने योग्य छ कि छैनन्, ती वस्तु लाउने योग्य छन् कि छैनन्, ती वस्तुहरू वातावरण मैत्री छन् कि छैनन्, ती सबै सेलेक्टेड गरेर त्यसमा डुप्लिकेसन पनि नहोस्, कसैले त्यसलाई मिसयुज पनि नगरून् भन्ने हिसाबले त्यसको पुरै मेकानिजम हामीले गरेका छौँ। र एउटाले उत्पादन गरेको वस्तुलाई फेरि अर्कोले त्यसैलाई कपिराइट पनि नगरोस् भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई पुरै सतर्कता साथ त्यहाँ राखिसकेपछि त्यो सबैले विश्वास गर्ने योग्य हुनुपर्छ। बिचमा यो अब प्रविधिहरूको विभिन्न अब यसलाई त जान्ने मान्छेलाई यसलाई ह्याक गर्नदेखि लिएर हरेक कुराहरू छ, त्यसलाई पनि कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो तयार गर्दैछौँ। हामीले विज्ञहरू राखेर नै हामीले तयार गर्दैछौँ र त्यो वस्तुहरू चाहिँ सबै ल्याब टेस्ट गरेर नै त्यो प्रमाणित भइसकेपछि मात्रै हामीले त्यहाँ चाहिँ अपलोड गरेर त्यसलाई बिक्री वितरण गर्ने व्यवस्था हुन्छ। त्यसलाई चाहिँ अब विशेष गरेर हामीले त्यसलाई मेलाको रूपमा सामान्य प्रदर्शनीको हिसाबले पनि त्यसलाई हामी राख्छौँ। 5 दिन 6 दिन 7 दिनको हिसाबले चाहिँ त्यसलाई स्टल राखेर नै हामीले गराउँछौँ। त्यो हिसाबले चाहिँ अगाडि बढाउन खोजिरहेको छौँ। अहिले मुलुकभर चाहिँ यो उद्योग भनौँ न, साना उद्योगहरू कतिवटा पुगे? अब दर्तामा त 4 लाखभन्दा बढी छन्, तर नविकृतहरूको सङ्ख्याहरू त 2 लाखको हाराहारीमा देखिन्छ। कति उद्योगहरू दर्ता गरेर
बिचमा रोकिएको छन्। कति कुराहरू दर्ता गर्ने नवीकरण गर्ने टाइम गुज्रिएकोले गर्दाखेरि त्यसलाई नवीकरण गर्न नपारे पनि रोकिएको छ। त्यसलाई हामीले फेरि नवीकरणलाई छुट गरेर नवीकरण गरिदिनुपर्छ भनेर हामीले सरकार भन्छ। किनभने उद्योग सञ्चालन भइरहेछ तर उसले राजस्व तिरेको छैन। हामीलाई अर्को समस्या के देखिन्छ भने लघु घरेलु साना उद्योगहरूमा धेरैवटा उद्योगहरू अहिले पनि कानुनी दायराभन्दा बाहिर छन्। तर जो कानुनी दायरामा छन् उनले 20 ठाउँभन्दा बढी ठाउँमा चाहिँ उसले ट्याक्स तिर्नुपर्छ। त्यो गर्दाखेरि उसको लागत बढिरहेको हुन्छ। तर जो दर्ता छैनन् ती दर्ता नगरिन आफू खुसी सञ्चालन गर्ने उद्योगहरू जवाफदेही पनि हुँदैनन्, गुणस्तरमा पनि उनीहरूले त्यो के अरे एउटा जिम्मेवार भएर काम गरिरहेको अवस्था हुँदैन, अस्वस्थ प्रतिस्पर्धा गरेका हुन्छन्। त्यसले गर्दा ती सबैलाई कानुनी दायरामा ल्याउन सकियो र सहज तरिकाले ल्याउने। कति उद्योगहरू कानुनी दायरामा आउन चाहन्छन्। मैले ग्रिलकै कुरा त म ग्रिल मासु गर्दैछु चल हाम्रो पनि अहिले पनि हेर्दाखेरि 60-65% ग्रिल उद्योगहरू सरकारको कानुनी दायरामा आउन सकेका छैनन्, तिनीहरू आउन चाहन्छन्। ग्रिल उद्योगको विषयमा हामी पछि जोडौँला। हजुर, यही विषयमा कुराकानी गर्ने बेला पनि हामीले तपाईँले भन्नुभए जस्तो विभिन्न झन्झटिला छन् होइन। एउटै सामग्रीको 10औं ठाउँमा ट्याक्स तिर्नुपर्ने अवस्था छ। त्यसैले पनि उनीहरू कानुनी दायरामा आउन चाहेका देखिँदैनन् क्या। यसलाई सहज बनाउन सरकारले के गर्नु पर्ला? हो, सहज बनाउनलाई पहिला त कानुनी दायरामा आउने बाटो सजिलो बनाइदिनु पर्यो। एउटा सामान्य व्यवसायी एउटा परिवारबाट सञ्चालित, त्यसमा महिला उद्योगीहरूको बढी सहभागिता छ। महिलाहरूको आफूसँग कोलाटर हुँदैन अनि अब घरमा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। उनीहरूलाई सरकारले त्यो नीति ल्याएको छ, अलि महिलाहरूलाई सहुलियत पनि गरिदिएको छ। तर व्यवहार त त्यो खालको छैन। दर्ता गर्ने बेलामा एकदमै निकै झन्झटिलो प्रक्रिया छ। त्यसले गर्दा उनीहरूलाई सजिलैसँग आउने वातावरण बरु र उद्योग स्थापना गर्दाखेरि चाहिने त्यो पूर्वाधारको लागि पनि त्यो ठाउँको हुनसक्ला, त्यहाँ नयाँ प्रविधि कुरा हुनसक्छ, ती चिजहरू पनि सहज तरिकाले प्राप्त गर्ने व्यवस्था गरिदिनु पर्यो। अर्को कुरा सबैलाई कानुनी दायरामा आउनै पर्यो। नआउँदाखेरि समस्या भने अघि एउटा अस्वस्थ प्रतिस्पर्धा, अर्को उद्योगले पाउनुपर्ने सेवा छ। वित्तीय संस्थासँग दर्ता भएकोले मात्रै त्यो सुविधा पाउँछन्। तर सरकारीसँग लोन लिनु पर्दाखेरि पनि अब त्यो त्यहाँ झन्झटिलो प्रक्रियाले गर्दाखेरि उनीहरू व्यक्तिगत लोन ल्याउँछन्, जसले गर्दाखेरि सरकारले दिएको सुविधाहरूबाट वञ्चित हुन्छन्। हामी चाहिँ यस्तो मुलुकमा छौँ कि विडम्बना भन्नुपर्छ। अहिले अनलाइन प्रणालीबाट कुनै पनि मुलुकमा एउटा होइन व्यवसाय गर्न सकिने अवस्था छ। तर हामी चाहिँ दर्ता गर्न पनि कार्यालय धाउनुपर्ने, लाइन बस्नुपर्ने, यो म्यानुअल सिस्टम क्या, यसले असर गरे के मुख्य कुरा यसलाई हटाउनु पर्दैन भने तपाईँहरूले पहल गर्नु पर्यो। अनलाइन सिस्टम छ, अनलाइन प्रणाली छ, घरमा बसेर 2 मिनेटमा फर्म भरेपछि उसले प्रमाणपत्र किन नपाउने, दर्ता भएको किन नपाउने होइन। यी सिस्टमबाट पेमेन्ट गर्न सकियो। यो चिजमा नेपाल घरेलु साना उद्योग महासङ्घ निरन्तर लागिरहेको छ। हाम्रो आफ्नो साधन स्रोतले त्यो भ्याउँदैन। आफ्नो हिसाबले हामीले गरेका छौँ। हरेक जिल्ला, हाम्रो 77 जिल्लामा हाम्रो च्याप्टर छ, जिल्ला शाखा छन्, पालिका स्तरमा हाम्रो छ, प्रदेश स्तरमा हामी कोसिस गरेकै छौँ। तर अझै पनि के भने अनलाइन सिस्टम जानलाई दूर दराजका मान्छेहरू, अझै पनि कतिजना मान्छेहरू मोबाइल चलाउन नसक्ने अवस्थाका छन्। त्यतिखेर त्यो स्थानीय स्तरमा भएका उद्योग प्रबन्धन गर्ने कार्यालयहरूलाई पूर्वाधार विकास, अहिले तपाईँ जिल्लामा गएर घरेलु उद्योगको अवस्था हेर्नु भने त्यहाँ कर्मचारी हुँदैनन्, सम्बन्धित विज्ञ जानेको मान्छेहरू हुँदैनन्। त्यो त्यहाँनिर केन्द्रबाट लागू गरेका नीति नियमहरू त्यो त्यहाँसम्म नपुगिरहेको अवस्था छ। हाम्रा मान्छेसँग पुग्ने त झन् धेरै परको कुरा भयो। त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ हामीले भनेका छौँ, अब हरेक पालिका स्तरमा उद्योग ग्रामको स्थापना गरेर एकै ठाउँमा राखियो भने भोलिका दिन उत्पादन वस्तुलाई पनि एकै ठाउँमा उनीहरूले प्रदर्शन गर्न पनि सके। त्यसले बजार खोज्न सजिलो पनि भयो र सँगसँगै पाउनुपर्ने सेवा सुविधा सहजताले प्राप्त पनि गर्ने भए। त्यसैले उद्योग भनेको तपाईँको रोजगारी बढी सृजना गर्ने, आत्मनिर्भर हुने, भएका कच्चा पदार्थलाई प्रयोग गर्न सकिने, खेर नजाने, यस्तो हुँदाहुँदै यो तर्फ चाहिँ कसैको पनि ध्यान त्यति गइरहेको छैन। यद्यपि राजनीतिक दलहरूले, सरकारले पनि भन्ने बेलामा लघु घरेलु साना उद्योगको अथवा निजी क्षेत्रको प्रवर्धनको लागि विकास बिना देश विकास सम्भव छैन भन्छ। तर नारामा मात्रै सीमित, अझै पनि जति हुनुपर्ने, जुन स्तरमा हुनुपर्ने त्यो भइरहेको छैन। त्यस कारणले कसैले पनि त्यो विषयमा नकारात्मक कुरा छैन। तर सकारात्मक तरिकाले चाहिँ यसलाई एउटा रिजल्ट ओरिएन्टेड हुने हिसाबले चाहिँ काम गरिरहेको अवस्था छैन। हामी आफ्नो ठाउँबाट त गरिरहेका छौँ, हामी पनि कहीँ न कहीँ चुकेका छौँ। हामीले पनि जति गर्नु, हामीले यसलाई व्यवस्थित गर्न सकेको खण्डमा मुलुकको कुल गृहस्थ उत्पादनमा यी साना व्यवसायीहरूको पनि एउटा महत्त्वपूर्ण हिस्सा हुने थियो। एकदम। तर अहिले तपाईँले भन्नुभयो होइन, 2 लाख मात्र सक्रिय छन्, दर्तामा छन्, 2 लाख अझै बाहिर छ। त्योभन्दा बाहिर कति छन्, असङ्गठित त कति छन्।
त्यसै ती सबैलाई म त जहिले पनि सरकारलाई भन्छु कुनै पनि देशमा उद्योग व्यापार व्यवसाय गर्ने हो भने सरकारको नीति नियम कानुन परिधिभित्र आउनुपर्छ। त्यो आउने व्यवस्था हुनुपर्छ। कसैलाई गर्ने कसैलाई नगर्ने गर्नु हुँदैन। त्यसले के अरे तपाईँको समान तरिकाले उद्योग अगाडि बढ्न सक्दैन। त्यस कारण राजस्व पनि दर घटाइदिनुहोस् न। के अरे तपाईँको करको दर घटाएर दायरा बढाइदिनु पर्यो। र मान्छे त अहिले उद्योग गर्नुभन्दा पनि बरु अरूको सामान ल्याउने बेच्ने त्यही नै सजिलो हुन्छ। त्यो स्थितिमा पुगिसक्यो। हुन पनि त्यस्तै छ नि अहिले तपाईँको उत्पादन गर्ने उत्पादकले हजुर वर्षभरि दुःख गरेर उत्पादन गर्यो, त्यसको मूल्य बल्ल पाउँछ। त्यो पनि त्यो पाउन पनि कठिन छ। जब बिचौलियाले हजुर उत्पादकबाट खरिद गर्छ र त्यही मूल्य दोब्बर र तेब्बरमा उसले 10 मिनेटमा बेच्छ, जसले गर्दा उत्पादकहरूलाई त असर परिरहेको छ। उनीहरू होइन एक खालको समस्यामा छन्। यतातिर पनि त महासङ्घले ध्यान दिनु। हामी लगातार लागेका छौँ। हामीले भनिरहेकै छौँ यो खालको चिज रोक्नु पर्यो। अझै पनि नेपालमा उद्योगबाट उत्पादन भनेका छन्। बाहिरको सामान ल्याएर यहाँको स्ट्याम्प लाएर चाहिँ यहाँको उद्योग यहाँको उत्पादन भनेर त्यो चिजलाई रोक्नुपर्छ। हाम्रा केही नगण्य उद्योगी व्यापारी व्यवसायीले यो एउटा देश र जनताप्रति उत्तरदायी नभइकन आफू मात्रै केही गर्नु पर्यो भनेर अथवा जब सरकार कमजोर हुन्छ, सरकारको ध्यान त्यता जाँदैन, त्यतिखेर चाहिँ यस्ता खालका प्रवृत्तिहरू पनि नभएको होइन। त्यसकारण हामी जस्तो संस्थाले भनेका छौँ त्यस्ता व्यक्तिलाई संरक्षण समर्थन गर्नु हुँदैन। त्यस कारण यो अहिले पनि हामी फेरि पनि भनिरहेका छौँ सरकारलाई, नेपालको धेरैभन्दा धेरै रोजगारी सृजना गर्न सक्ने क्षेत्र भनेकै यही हो। हामीसँग अहिले सबै जग्गा जमिनहरू बाँझो छ, प्रशस्त सम्भावना छ। अन्डा हामी यही गर्न सक्छौँ, मासुमा आत्मनिर्भर हुन सक्ने छ, जुत्तामा झन्डै। हामी आत्मनिर्भरका कुरा फेरि पछि गर्नेछौँ। छोटो व्यापारिक विश्रामको बेला भएको छ। दर्शकवृन्द, अब भने छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ घरेलु तथा साना उद्योगको विषयमा। हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष र ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटवालज्यू। कटवाल सर, आत्मनिर्भरको कुरा गरिरहनु भएको थियो। वास्तवमै आत्मनिर्भरताको लागि चाहिँ हामीले थोरै मेहनत गऱ्यौँ भने मुलुकभित्रै उत्पादित भएका सामग्रीहरूबाटै मुलुक धान्न सक्ने क्षमता नेपालमा छ भनिन्छ क्या। हामीले मात्र थोरै व्यवस्थापन गर्न सकेनौँ। यो कहिले हुन्छ यस्तो व्यवस्थापन? अब मुख्य कुरा त हामीले सबैजना एउटा इमान्दार पनि हुनु पर्यो होइन। हामी सबै इमान्दार पर्यो। म यो काम मबाटै सुरु हुनु पर्यो, मेरैबाट ठाउँबाट सुरु हुनु पर्यो। त्यसमा हामीसँग अहिले धेरैवटा क्षेत्र भन्ने छ। हिजोका दिनमा यहाँलाई थाहा छ धेरै कुरा वस्तुहरू हामीले निर्यात गरेकै हो नि त। चामल दालदेखि लिएर हरेक चिजहरू आज तिनै वस्तु हामीले आयात गर्नु परिरहेको छ। खेत जमिन बाँचो छ, मान्छे अब सबै बाहिर गइरहेको अवस्था छ। पछिल्लो समय अहिले खुसी के छ भने केही सिपहरू केही पुँजी लिएर युवाहरू नेपालमा आएर चाहिँ विशेष गरी कृषि क्षेत्रमा चाहिँ आकर्षित भइरहेको छ। उनले राम्रो आय आर्जन गरेको छ। कोभिड पछि यो अलिकति देखिन्छ यसमा। कोभिड पछि चाहिँ त्यो देखियो। र अन्ततः के देखिन्छ भने सुरक्षित विदेश होइन, सुरक्षित सहर होइन, गाउँले हो भन्ने खालको मान्छेको एक किसिमको मानसपटल मात्रै भइसकेको छ। त्यस कारण यतिखेर सरकारले ती बाहिरबाट फर्केका युवाहरू र यहाँ भएकालाई चाहिँ अलिकति मात्रै जोसँग सिप छ तिनलाई थोरै पुँजीको व्यवस्था गरिदिएर उनीहरूले उत्पादन गरेको वस्तुलाई नेपालमै त खपत हुने वातावरण सिर्जना गरिदिएर हाम्रो बसमा भएका वस्तुहरू आयात गर्ने कुरामा कुन तरिकाले हुन्छ त्यसलाई निरुत्साहित गरेर यहाँको वस्तु प्रयोग गर्ने संस्कारको विकास गरिदिनु पर्यो। एउटा उत्पादित वस्तुहरूलाई दुधै भन्नुहोस्, आज 2 दिन बजारमा जानु पाएन बाटोमा फ्याँक्नु पर्नुहोस्, त्यस दुधबाट हामी पाउडर बनाउन सक्नुहुन्छ होइन। गोलभेडाहरू खेरा त त्यसलाई त ससेज बनाउन सकिएला। धेरै चिजहरू हामीले त्यसलाई प्रशोधन गर्ने व्यवस्था भयो, त्यसलाई स्टोरेज गर्ने कुराहरू, कृषिलाई आधुनिकीकरण सँगसँगै औद्योगिकरण उद्योगसँग पनि जोड्ने व्यवस्था हुनु पर्यो। सानो उद्योग र ठुलो उद्योगको लिङ्केज गराइदिनु पर्यो। र त्यो भइदियो भने वास्तवमा हामी थुप्रै क्षेत्रमा माछामा, मासुमा,
पशुजन्य वस्तुमा, काठमा है, अब फलामजन्य वस्तुमा पनि अब करिब करिब त्यो हामी आफ्नो भन्न गइरहेका छौँ। जुत्ता त करिब भइ नै सकेका छौँ हामी, र धेरै वस्तु जस्तो अल्लोबाट हामी लुगा बनाउन सक्छौँ, बाँसबाट बनाउन सक्छौँ, विभिन्न छ त्यस्तो उहरू। तर हामीले त्यसलाई सही तरिकाले प्रयोग गर्न सकेका छैनौँ, सही तरिकाले त्यसको प्रशोधन गर्ने खालको व्यवस्था छैन, हामीसँग गुणस्तर मापन गर्ने संयन्त्रको विकास भइसकेको छैन। यो सबै छैन भनिरहँदा होइन, कमसेकम हामीले उत्पादन भएका वस्तुहरू भनौँ, सिजनेबल वस्तुहरूलाई हजुर तपाईँले भन्नुभयो जस्तै गोलभेडालाई सस बनाएर सकिन्छ, त्यो बनाउन सकिन्छ भने जस्तै अरू विभिन्न सिजनेबल वस्तुलाई त हामीले होइन एउटा औद्योगिकरण गरेर त्यसलाई प्याकिङमा लान सक्थ्यौँ, त्यसलाई अर्को 6 महिनासम्म प्रयोग गर्ने गरी बिक्री गर्न सक्ने बनाउन सक्थ्यौँ। त्यो पनि पहल भएको देखिन्छ। त्यो अब अहिले पनि तरकारी दुवैदेखि अरू देशमा गइरहेको अवस्था छ। अलिअलि मात्रै प्रविधिमा सुधार गर्नु पर्यो हामीले। एउटा चाहिँ है प्रविधिमा सुधार गरेर इनोभेसन गर्न अलिकति प्राथमिकता दिनु पर्यो र सामूहिक लगानीमा काम गर्नलाई प्रोत्साहन गर्नु पर्यो। आज नेपालमा लघु घरेलु साना उद्योगहरू व्यक्ति छरिएर एउटाले टोपी बनाए 10जनाले टोपी बनाइरहेको छ। 10जनाले उत्पादन गरेको वस्तु 10 किसिमको हुन्छ, तर तिनै 10जना मिलेर चाहिँ पुँजी एकीकृत गरेर उत्पादन गरेर एकै खालको हुन्छ, भोलममा उत्पादन हुन्छ, त्यसले ब्रान्ड हुन्छ। त्यस्तो उद्योगलाई सरकारले चाहिँ प्राथमिकता दिनु पर्यो। यसरी आयो भने यो खालको सुविधा छ है भन्ने खालको चाहिँ एउटा नीतिहरू हुनु पर्यो। अनि हामीले पनि भनिरहेछौँ स्वदेशी वस्तुको प्रयोग, तर हामी पनि कतिको त डिमान्ड अनुसार फुलफिल गर्न सकेका छौँ त। तर सामूहिक रूपमा गऱ्यौँ त हामी सक्छौँ। थोरै मात्र प्रविधिमा सुधार गर्ने भने त्यसले निखारता पनि आउँछ, गुणस्तरमा पनि निखारता आउँछ र हामी डिमान्ड पनि फुलफिल गर्छ। त्यो खालको पनि नीतिहरू हुनु पर्यो। मुख्य चाहिँ के भने साना उद्योगीलाई प्रवर्धन हुने खालको कार्यक्रम चाहिँ हुनु पर्यो। त्यो चाहिँ अब नाम मात्रै भइरहेछ, काममा त्यो व्यवहार त त्यो पुरा लागु भएको छैन। त्यस कारणले अब सजिलैसँग साना उद्योगहरू चाहेर पनि विदेश पलायन हुन सक्दैनन्। मल्टिनेसनल कम्पनीहरू उसलाई पाएक परेन, आफूलाई भएन पुँजीसहित पलायन हुन्छ। हामीले त त्यो पनि गर्न सक्दैनौँ। स्थानीय स्तरमा महिलाहरू बढी त्यसमा सहभागी हुनुहुन्छ। उहाँहरूले घरको काम भ्याएर उद्योग व्यापार व्यवसाय गर्नुहुन्छ। उहाँहरूलाई खोइ त्यो सुविधा महिलाहरूलाई अब सबै हामीले सरकारको मात्र मुख ताकिरहँदा पनि त त्यो त्यति जायज नहोला। तपाईँ हामी नै मिलेर एक खालको योजना ल्याएर काम गर्न सक्यौँ भने त त्यहाँ पनि त ठाउँ छ नि। हामी त्यो सक् भने हामीले त्यसमा नगर्ने भनेको छ। सरकारले गर्नुपर्ने काम मात्रै सरकारले गरिदियोस्। नीति बनाउने कुरा होइन, अब तपाईँको दण्ड जरिमानाका कुराहरू होइन। सरकारले त तपाईँको अब यो साना उद्योग व्यवसायीदेखि लिएर मझौला उद्यमीहरूबाट अब मुलुकमा धेरै उत्पादनहरू नहुने सायद सरकारले देखेको छ। त्यसैले अब विदेशी लगानी भित्र्याउने होइन निर्णय समेत गरिसकेको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ सबैभन्दा यस्तो छ, हामीलाई एफडिआई चाहिन्छ चाहिँदैन भन्ने कुरा हुँदै होइन, तर हामीले नसक्ने कुरामा आउनु पर्यो। त्यो 10 करोड 1 अरबको एफडिआई ल्याएर के अर्थ? त्यो त हामी मिलेर गर्न सक्छौँ। ल्याउने हो भने ठुलो रकम भोलममा आउने खालको हुनु पर्यो। तर नेपालमै लगानी प्रशस्त छ भन्ने कुरा त सेयर बजारबाट पनि देखिन्छ। तर लगानीको सुनिश्चितता हुनु पर्यो। उत्पादित वस्तुलाई बजार सहज पाउने सरकारी निकायले नै ती वस्तु प्रयोग हुनु पर्यो र त्यो बाहिरबाट ती साना उद्योगलाई विस्थापन गर्ने खालका उद्योगहरू आइदिए भने यहाँको हालत के हुन्छ है? यहाँको मौलिकता कहाँ जान्छ? आज हस्तकलामा हामी संसारमै परिचित छौँ। हामीले उत्पादन गरेका वस्तुहरू सबैले मन पनि पराएका छन्, तर मात्र के भने बाहिर पठाउँदाखेरि हामीले गर्नुपर्ने लेबलिङका कुरा छ, प्याकेजिङका कुराहरू छन्, अनि त्यसको गुणस्तरको मापन गर्ने कुरा, त्यसको उत्पादित डेट र त्यसको तपाईँको एक्सपायरी डेटदेखि लिएर त्यहाँ के कन्टेन्ट यो त्यो खालको संयन्त्र नभएर मात्रै होइन भने पुँजी एफडिआई ल्याउनै पर्छ, ठुलो ल्याउनु पर्यो, जसले नेपालका लघु घरेलु साना उद्योगहरू विस्थापित नहुन्, यहाँको मौलिकता नहराओस्, त्यो खालको ल्याउनु पर्यो। जुन क्षेत्रमा लगानी हुन सकेका छन् त्यो क्षेत्र जस्तै खानीमा लगानी गर्न अब हामी सक्दैनौँ भनेदेखि होइन, त्यस्तो गर्नु पर्यो। तर यी सामान्य साना उद्योगहरूसँग छलफल भएको छैन महासङ्घहरूसँग? होइन, हामीसँग छलफल पनि हुन्छ, हामी गएर सुझाव पनि दिन्छौँ। तर समस्या के भने एउटा सचिवज्यूलाई हामीले बुझाउँछौँ, उहाँले ठिक्क बुझिसक्नुहुन्छ, ठ्याक्क सर भइदिनुहुन्छ, फेरि अर्को आउनुहुन्छ। अब मन्त्री चेन्ज अहिले त अब अलिकति लामो बुझ्ने समय लाग्छ। त्यस कारणले कहीँ न कहीँ चाहिँ अलिकति जिम्मेवार भएर यो देशको लागि हो,
यो भनेर लाग्ने मान्छेको अलिक कमी नै छ। कोही सचिवजीहरू बडा मजाले पनि लाग्नु भएको थियो, तर कतिपय कुरामा के देखिन्छन् यो कामको लागि काम मात्रै भएको पनि देखिन्छ। तर हामी पनि जति हामीले घचघचाउनु पर्ने हो त्यो घचघचाउन नसकेको हो कि जस्तो पनि हामीले पनि फिल गरेका छौँ। अब हामी पनि एउटा उद्योग व्यापार व्यवसायी आफ्नो काम पनि गर्नै पर्ने हुन्छ। अब हामी त फ्री भोलिन्टियर सर्भिस गर्ने हो, हामीले हाम्रो तर्फबाट गरेकै छौँ, हाम्रो जिल्लामा पनि गरेकै छौँ। यो घरेलु तथा साना उद्योगको क्षेत्रलाई हजुर अझै फराकिलो बनाउन युवाबाट होइन अथाह रोजगार सृजना गर्न बुँदागत रूपमा 5वटा बुँदा भनिदिनुहोस्, सरकारले यो गर्न आवश्यक छ। केही छैन, दर्ता प्रक्रियाहरू र नवीकरण र पाउनु पर्ने सेवा सुविधा सहज गरिदिनु पर्यो। त्यसपछि ट्याक्स अलिकति त्यसको दायरा बढाएर दर घटाइदिनु पर्यो। अनि पूर्वाधार विकासमा सरकारले गरिदिनु पर्यो। उद्योग राम्ररी भनेका छौँ हामीले, त्यो त्यसदेखि बाहेक अब अर्को कुरा दक्ष जनशक्ति हामीसँग छैन। यो खालको प्रविधि सँगसँगै जनशक्तिहरू उत्पादन गरिदिनु पर्यो। मुख्य कुरो वित्तीय पहुँचलाई सहज बनाइदिनु पर्यो। हामी त्यसै ऋण मागेका छैनौँ, हाम्रो घर खेत बन्दकी राखेर हामीले ऋण लिने हो, तर सहज तरिकाले पाउने व्यवस्था गर्नु। साना उद्योगी त्योबाट वञ्चित छन् र अप्ठ्यारो अवस्थामा जस्तै कोभिडकै बेला हाम्रो उद्योग व्यापार व्यवसाय बन्द भयो। त्यतिखेर उद्योग सुचारू सञ्चालन हुन नसक्दा हामीले कर्मचारीलाई तलब खुवाउन सकेनौँ, घर भाडा तिर्न सकेनौँ, भएका वस्तुहरू बजारमा लान सकेनौँ, कच्चा पदार्थ बिग्रेर गयो, बजारमा भएको वस्तुहरू बजार बन्द हुँदाखेरि पैसा पाउन सकिएन। अहिले हामीलाई ब्याङ्क वित्तीय संस्थाको ऋण तिर्न गाह्रो भइरहेछ। सरकारले केही नीतिहरू ल्यायो सुविधाहरू दिने भनेर, तर सबैले त्यो सुविधा पाउन सकिरहेको छैन। कोभिडबाट सबैभन्दा असर साना उद्योगीलाई पर्यो र त्यतिखेरको आवश्यकता फेरि साना उद्योगले नै परिपूर्ति गरे, किनभने ठुला त बन्द भए। त्यस कारणले यसको सम्भावना छ। यसलाई सहज तरिका र यसले उत्पादन गरेका वस्तुहरू प्रयोगमा नेपालले पहिला आफ्नो देशमा उत्पादित वस्तुको प्रयोग गर्नु पर्यो। त्यस पछाडि नभएका वस्तु मात्रै हामीले आयात गर्नु पर्यो। त्यो भइदियो भने पक्कै पनि भोलिका दिनमा नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्र, त्यसमा पनि 80% भन्दा बढी लघु घरेलु साना उद्योगले क्षेत्र अगाडिको बढी रोजगारी सृजना गरेको र आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भर हुने क्षेत्र यो भयो भने भोलिका दिनमा अगाडि गर्न सकिन्छ। तपाईँ ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। हजुर, के छ समग्रमा यो ग्रिल तथा स्टिल व्यवसायीहरूको अवस्था? नेपालमा ग्रिल तथा स्टिल व्यवसायको सम्भावना राम्रो देखिएको छ। कोभिडको असर यता पनि कोभिडको असर पर्दाखेरि पनि हामीले थोरै मात्रामा सञ्चालन त गऱ्यौँ। हामीले कोभिडकोबाट बस्ने उपायहरू केही सेनिटाइज ह्यान्ड वासहरू बनाएर पनि हामीले सेवा त गऱ्यौँ। तर नेपालमा अहिले मेटल फेब्रिकेटिङ सम्बन्धी कामहरू गर्न नेपाल झन्डै आत्मनिर्भर हुन खोजिरहेको अवस्था छ। हिजोका दिनमा हामीले बाहिरबाट सामान ल्याउनु पर्थ्यो। आज नेपालमा ग्रिल उद्योग 11,000 भन्दा बढी छन्। 1,60,000लाई हामीले रोजगारी दिएका छौँ। त्यो प्रत्यक्ष रोजगारी 15 लाख व्यक्ति यसमा आश्रित छन्। वार्षिक 50 अरब भन्दा बढीको चाहिँ हामीले फलाम ग्रिल जन्य सामान उत्पादन गरेर सेवा गर्दै आइरहेका छौँ। यो अवस्थामा नेपालमा विकास निर्माणको प्रशस्त सम्भावना छ, त्यसमा निर्माण क्षेत्रको। त्यसकारण हामीसँग पछिल्लो समय त यो ग्रिल उद्योगमा बाट उत्पादित हुने सामग्रीमा यो मूल्य निकै उच्च भएको छ भने हो, मूल्य पनि डिमान्ड पनि बढेको छ। भूकम्पपछि बढी यो फलामकै घरहरू बढी बनेको छ। यो मूल्य वृद्धि चाहिँ हामीले के भन्छ, मूल्य वृद्धि हुन्छ अन्तर्राष्ट्रिय स्तरमा कच्चा पदार्थको मूल्य वृद्धि हुँदा, डलरको भाउको बढ्दाखेरि अथवा तपाईँको तेलको भाउ बढ्दाखेरि मूल्य वृद्धि हुन्छ। तर हाम्रो भनाइ के हो भने अन्तर्राष्ट्रिय स्तरमा कच्चा पदार्थ ब्लेडको मूल्य बढेको आधारमा नेपालमा मूल्य वृद्धि बढाइएको हो कि होइन? त्यहाँ 10% बढेको छ भने यहाँ 30% बढाएको जुन कृत्रिम अभाव सिर्जना गर्ने अस्वाभाविक रूपमा अत्याधिक रूपमा अनियन्त्रित रूपमा जुन मूल्य वृद्धि गरिएको त्यसको अनुगमन भएर सरकारले त्यसको नियन्त्रण गर्नुपर्छ। पछिल्लो समय हामीले मूल्य वृद्धि हुँदा सरकारलाई निकालेर राखेर हामीले छलफल गऱ्यौँ, हामीले चित्तबुझ्दो जवाब पाइनौँ। त्यसबाट तर त्यो महासङ्घले त त्यो भित्र तपाईँहरूभित्र होइन त्यो जति पनि व्यवसायी छन् तपाईँहरूसँग आबद्ध छन् नि होइन, त्यो मूल्य वृद्धि गर्ने बेला हजुर तपाईँहरूको पनि त छलफल हुन्छ होला। हामी त्यही त हामीले आफैले छलफल गरेर सरकारलाई रोलिङ मिलसँग बोलाएर छलफल किन मूल्य वृद्धि भयो, हार्डवेयर व्यवसायीसँग हामीले गर्यौँ। यहाँ त के छ भने हार्डवेयर व्यवसायी रोलिङ मिलमा पनि लगानी गर्ने, यता हार्डवेयर व्यवसायमा स्टक गरेर सामानको मिलोमतमा पनि मूल्य वृद्धि नभएको भने बढाउने गरेका छन्। त्यसलाई सरकारले अनुगमन गर्नु पर्यो। किनभने अन्तर्राष्ट्रिय स्तरमा बढेको मूल्यको रेसियोमा बढ्यो भने हामीले केही छैन, हामी पनि कस्टमरसँग त्यही हिसाबले लिन्छौँ। तर आज कस्टमरसँग हामीले यतिमा काम गर्ने भने डिल गर्छौँ, भोलिपल्ट पेस्की लिन जाँदाखेरि मूल्य वृद्धि विधानमा छैन। मूल्य वृद्धि गर्यो भने महासङ्घले यस्तो कारवाही गर्नेछ हाम्रो सङ्घको सदस्यताबाटै होइन
होइन, त्यस्तो होइन। त्यस्तो केही छैन। मूल्य वृद्धि के हो भने हाम्रो आफ्नो सङ्घका सदस्यहरूलाई मूल्य वृद्धि गराउँदा हामीले कन्ट्रोल गर्छौँ, तर कच्चा पदार्थको जुन हामीले ल्याएर कच्चा पदार्थलाई फेब्रिकेटिङ गरेर चाहिँ सेवा दिने हो। कच्चा पदार्थ रोलिङ मिलले उत्पादन गर्छ, भारतबाट आउँछ नेपालमा, अनि त्यो रोलिङ मिलबाट हार्डवेयरसम्म त्यो विक्रेता थोक विक्रेतामा आउँछ, त्यो बिचमै मूल्य वृद्धि हुन्छ। हामीले हाम्रो फेब्रिकेटिङ गर्दा बढाउने कुरामा हामी कन्ट्रोल गर्न सक्छौँ, हामीलाई कारबाही गर्ने अधिकार छैन। हामीले त एउटा नैतिक दबाब दिएर चाहिँ मूल्य वृद्धि रोक्ने कुरा। तर बाहिर बसेर हेर्नेहरूले त यो मूल्य वृद्धि व्यवसायीले गरेको नभए महासङ्घ मिले मात्रमा हो भन्ने त्यो खालको सन्देश गयो नि। त्यो चाहिँ हुनै सक्दैन, किनभने एक त हामी महासङ्घका हामी त्यही कुरा गर्छौँ, बाहिरबाट हेर्दा त्यो देखिन्छ। तर महासङ्घले हरेक मूल्य वृद्धि हुँदाखेरि चाहिँ हामीले उनीहरूसँग सरकार र निकाय बसेर मूल्य वृद्धिलाई रोक्नलाई हामीले प्रयास गर्छौँ, सरकारलाई पनि भन्छौँ। अनुगमनको नाममा अनुगमन हुनु भएन, यदि गलत गरेका छन् त्यसलाई कारवाही पनि हुनु पर्यो, होइन। हामी महासङ्घले कुनै पनि त्यो खालको अधिकार छैन र हामीले भन्दैमा उनीहरूले केही गर्नेवाला पनि छैन। त्यस कारणले ग्रिल व्यवसायमा कुनै व्यवसायले मूल्य वृद्धि अथवा मूल्यलाई चाहिँ अन्य के अरे अस्वाभाविक रूपमा मूल्य लिएका छन्, हामी त्यसलाई नियन्त्रण गर्छौँ, त्यसलाई सरकारलाई कारबाहीको लागि सिफारिस गर्छौँ, हामीसँग त्यो अधिकार हुँदैन। तर फ्याक्ट्रीबाट जहाँबाट उत्पादन हुन्छ एउटा ब्लेडलाई ल्याएर हाम्रो आवश्यकतासँग एङ्गल पत्ती पाइपहरू बनाउँदा महिना दिनको समय लाग्छ, तर यहाँ हरेक दिन जस्तो मूल्य वृद्धि गराइरहेका छन्। यो अस्वाभाविक हो, अनियन्त्रित हो। र जब सरकार कमजोर हुन्छ, जब सरकारको ध्यान अन्यत्र केन्द्रित भएको बेलामा यो मूल्य वृद्धि हो, चुनावको बेलामा त्यो खालको त्यो सबैले पनि छैन, तर केही नगर्ने व्यवसायहरू, तर तिनैले वास्तवमा देश चलाइरहेको अवस्था छ। त्यस्तालाई चाहिँ वास्तवमा रोक्नुपर्छ भन्ने हामी महासङ्घले नै आवाज उठाउने गरेको छौँ। हामी चाहे लोड सेडिङको कुरा होस्, चाहे मूल्य वृद्धिका कुरा होस्। तपाईँहरूको यो महासङ्घमा कति व्यवसायी आबद्ध छन्? हामीसँग अहिले 11,000 व्यवसायमा करिब 8,000 भन्दा बढी हामीसँग आबद्ध भइसक्नु भएको छ। केही दायराभन्दा बाहिर हुनुहुन्छ, हामी सबैलाई बाध्यताको रूपमा ल्याउन सक्दैनौँ। हामी त महासङ्घमा आउँदा तिमीलाई यो खालको फाइदा हुन्छ, नआउँदाखेरि यो खालको बेफाइदा हुन्छ भनेर भन्छौँ। तर जो अलिकति ठुला उद्योगहरू छन्, म आफै सबै ठाउँमा ठिक छ, म आफै त्यसको फेस गर्न सक्छु अथवा मलाई समस्या पर्दैन भन्नेहरूलाई हामीले जबस्ती ल्याउन सक्दैनौँ। र कुनै भर्खरै सुरु गरेका व्यवसायहरू पर्खेर फेरि आउन खोजेकालाई हामीले ल्याउन सकेका छैनौँ। र त्यो हिसाबले गर्दाखेरि अधिकांश हाम्रो दायरामा आइसके हामी उनीहरूसँग कुनै शुल्क पनि लिँदैनौँ। हामीले फ्री अफ कस्टमा उहाँलाई एडभोकेसी गर्ने र यो व्यवसायमा देखिएका समस्या, यो व्यवसायलाई प्रवर्धन गर्न, सम्वर्धन गर्न सरकारसँग के हामीले गर्नुपर्ने भन्ने विषय हामी सरकारसँग लबिङ गर्छौँ। यति हुँदाहुँदै अत्यावश्यक सेवा गर्ने व्यवसाय यो भौतिक पूर्वाधारको पनि पूर्वाधार विकासमा नहुने व्यवसाय हो। तपाईँ एउटा सिमेन्ट फ्याक्ट्री खोल्नुभन्दा पहिला त्यहाँ एउटा घर बनाउनु पर्ने हुन्छ, हाइड्रो सुगर त त्यहाँबाट बस्ने टहर बनाउनु पर्ने छ। त्यस कारण सुरक्षा निकायलाई पनि सुरक्षा दिने भनेको आइजिपी प्रधान सेनापतिलाई पनि ग्रिलको चिज चाहिँदो रहेछ, पहिलो आधारभूत चाहिँदो रहेछ। त्यो भएकोले गर्दा यति हुँदाहुँदै पनि यसलाई एक त उपभोक्ताले पनि राम्रो नजरले यसलाई सम्मानजनक हेर्न सकिरहेको अवस्था छैनौँ। र हामी आफैले पनि कहीँ न कहीँ यो व्यवसाय चलिहाल्छ, चल्छ भनेर यसलाई समय सापेक्षिक परिष्कृत र परिमार्जित गरेर अगाडि बढ्न सकिरहेको छैनौँ। त्यसैलाई त व्यवस्थित गर्न महासङ्घ चाहिने। महासङ्घ हामी पहल गरेको हामीसँग कारवाही गर्ने अधिकार छैन। हामी त उहाँहरूलाई सम्झाउने हो, होइन। नयाँ प्रविधि आयो भने प्रविधिको बारेमा जानकारी गराउनु, दक्ष जनशक्ति छैन, उत्पादन गरेर हामी अरू संस्थाहरूसँग मिलेर सिटिबिटी लगायतका संस्था जसले उत्पादन उनीहरूसँग मिलेर दक्ष उत्पादन गर्ने, जनशक्ति प्रोभाइड गर्ने र मूल्य सूचीहरू हामीले उहाँहरूलाई दिने र व्यवसायजनले स्वास्थ्य सुरक्षा, किन जोखिममा त ज्यान गइरहेको छ, त्यो बारेमा अवार्ड गराउने, यी चिजहरू महासङ्घले गर्ने हो। तर कुनै पनि व्यवसायलाई कारवाही गर्ने अधिकार हामीसँग हुँदैन, त्यो सरकारले हामीले दिएको छैन। हामीले त्यो कानुन हाम्रो हातमा लिने कुरा छ, हामी त कन्भिन्स गराएर नै त्यो गर्ने हो। र यो व्यवसाय देखिएकोलाई हामीले मुख्य भनेको सबैलाई कानुन दायरामा ल्याइदिनु पर्यो। ग्रिल उद्योगले उत्पादन गर्ने वस्तु, हामीले सक्ने वस्तु भारत र चाइनाबाट आइरहेको छ, त्यो रोकिदिनु पर्यो। हामीलाई प्राथमिकता पहिला दिनु पर्यो। ग्रिल सम्बन्धी काम ग्रिल व्यवसायले नै गर्न पाउनु पर्यो। आज बाटो बनाउने ठेकेदारले ग्रिल गरेर भएन, काठको काम गर्नेलाई ग्रिल दिएर भएन। जसलाई जुन विषयमा पुख्ता दक्ष छन् त्यसलाई दिनु पर्यो भनेर हामीले भनेका छौँ। र यसको लागि तालिमको व्यवस्था होला हामी गरिरहेका छौँ। सिटिबिटीलाई पनि हामीले भनेका छौँ, सरकारले पनि भनेको छ। अब हिजोको जस्तो तालिम होइन, कोठाभित्र बसेर तालिम गर्ने होइन, हाम्रो निड अनुसारको तालिम एप्रेन्टिससिप मोडलमा अन द जब ट्रेनिङलाई बढी प्राथमिकता दिनु पर्यो। अन द जब ट्रेनिङमा उसले त्यो काम गर्दा गर्दै सिक्छ काम पनि,
कस्टमरसँग डिल गर्न सिक्छ, कस्तो वस्तुको डिमान्ड रहेछ, कति फाइदा हुँदछ, बजार कस्तो रहेछ, यसका समस्या के बुझ्छ। त्यस कारणले अब एप्रेन्टिससिप मोडलको तालिमलाई अगाडि बढाउनु पर्यो, अन द जब ट्रेनिङ अगाडि बढाएर हाम्रो आवश्यकताको तालिम गराउनु पर्यो र प्रविधि सँगसँगै प्राविधिकहरू पनि ल्याएर चाहिँ यहाँका मान्छेलाई सिकाउनु पर्यो। आज धेरै वस्तु अहिले हामी बसिरहेको मेच चाइनाबाट आएर गरेछ, योभन्दा राम्रो मेच हामी बनाउन सक्छौँ। अलिकति मात्र प्रविधिमा सुधार र यसमा पनि पुँजीको आवश्यकता हुन्छ। उद्योग गर्छु हामी नेपालीहरू उत्पादन गर्छौँ होइन, हजुर, तर अलिक फिनिसिङ दिन जान्दैनौँ भन्छु क्या। त्यसले हाम्रा उत्पादनहरू सस्तो हुँदाहुँदै पनि ग्राहकको रोजाइमा पर्दैन भन्छ क्या। यही हो अवस्था हो। यो धेरै हदसम्म यो हो। किन हो भने हामीसँग त्यो खालको इक्विपमेन्ट्सहरू छैनन्, त्यो इक्विपमेन्ट्स चलाउन सक्ने जनशक्तिहरू हामीसँग छैनन्। यद्यपि हामीले गरेको कामबाट अहिलेसम्म कुनै किसिमको दुर्घटना भएको छैन। मणिपाल कलेजमा बम्बेबाट आएर घर त्यो कलेजको काम गरे, त्यो छत खसेर 11 जना के अरे स्पट डेथ भए। त्यो खालको समस्या छैन। तर त्यसैले मैले भनेको नयाँ प्रविधिको बारेमा जानकारी गर्न व्यक्ति एकजनाले गर्न सक्दैन। महासङ्घले हाम्रो आफ्नो ठाउँबाट गरिरहेका छौँ, तर हाम्रो पहुँचभन्दा बाहिर कुटनीतिक पहलबाट पनि ती कुराहरू ल्याउनु पर्ने हुन्छ। प्रविधि सँगसँगै त्यो प्रविधिसँग खेल्न सक्ने जनशक्ति ल्याइयो भने र अलिकति त्यो नयाँ के अरे मसिनहरू ल्याउँदाखेरि भन्सार छुट दिएर गर्न सकियो र तालिम दियो भने उसले उत्पादन राम्रो गर्छ। तालिम नलिएको मान्छेले कस्तो उत्पादन गर्छ? त्यसले गर्दाखेरि दक्ष जनशक्ति उत्पादनमा विशेष जोड दिनु पर्यो। सरकारले पछिल्लो समय प्राविधिक शिक्षालाई प्राथमिकता दिएको देखिन्छ र अहिले प्राविधिक शिक्षालाई पनि निजी क्षेत्रसँग सहकार्य गर्न थालेको छ। यसले भोलिका दिनमा रिजल्ट राम्रै आउँछ र महासङ्घ आफैले पनि वार्षिक 5000 भन्दा बढी जनशक्ति उत्पादन गर्छ। तर हामीले जनशक्ति उत्पादन गर्छौँ, तर हामीले प्रयोग गर्न सक्दैनौँ, उनीहरू विदेश हिँडिदिइहाल्छन्। रोक्न सक्ने अवस्था छैन। हामीले सरकारलाई भनेको यहाँ तालिम लिएको मान्छेलाई कम्तीमा पनि नेपालभरिको उद्योगमा 1 वर्ष काम गरेको आधारमा प्रमाणपत्रका आधारमा बाहिर पठाउनु भयो भने कुरा मान्छे गएर 10,000 महिना कमाउँछ भने तालिम लिएको मान्छेले 20,000 कमाउँछ। एउटा पैसा बढी कमाउने भयो, अरू देशको अगाडि उसको शिर निहुरिने भएन। अर्को कुरो, उसले तालिम नलिँदा उसले व्यवसायजन्य स्वास्थ्य सुरक्षासम्म ज्ञान हुँदैन, जोखिममा परेर ऊ मृत बाकसमा आउनुपर्ने अवस्था देखिन्छ। त्यहाँ त्यो पनि कम हुन्छ। त्यस कारणले अब जनशक्ति उत्पादन गर्दा र सरकारले नीति बनाउँदा मुलुकभित्रै रोजगारी दिन सक्ने खालको हुनु पर्यो र उद्योग व्यापार व्यवसायले पनि न्यूनतम तालिम लिएको मान्छेलाई मात्रै रोजगारीमा राख्ने खालको व्यवस्था गरियो भने भोलिका दिनमा हाम्रो उत्पादन पनि राम्रो हुन्छ र सेवा सुविधा पनि हामीले बढी दिनु भने हाम्रो जनशक्ति अभाव पनि कम हुन्छ। अहिले कोभिडको कारण धेरै मान्छे नेपाल आएका छन्, तिनीहरूलाई यहाँ रोक्न केही न केही योजनाहरू सरकारले ल्याउनुपर्छ। हामीले भनेका छौँ उनीहरूलाई पुँजी दिएर हुन्छ कि सिप दिएर हुन्छ कि अथवा परियोजनाहरू दिएर हुन्छ, उनीहरूले यहाँ रोक्नुपर्छ। त्यो भइदियो भने वास्तवमा रोजगारी सृजना हुने, आत्मनिर्भर हुने कुरामा हामी हुन सक्छौँ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद। हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद। दर्शकवृन्द, आजको अर्थ राजनीतिमा घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष र ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष समेत रहनुभएका मोहन कटवालज्यूसँग कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। तपाईँ बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक बिदा हुन्छु। नमस्ते।